I'm going to start the chapter 7 है. Chapter 7 भनेको यो लास्ट च्याप्टर हो होइन. सिमुलेसन अफ ग्राउन्ड वाटर फ्लो यो चाहिँ 8 मार्क्सको सोध्छ है. यो चाहिँ जम्मा चाहिँ 8 मार्क्सको सोध्छ है. म क्वेसन अब स्टार्ट गर्छु है त. 2070 भाद्रमा चाहिँ क्वेसन नम्बर 7 मा सोधेको क्वेसन हेर्नु त. एक्सप्लेन द 1D इम्प्लिसिट मोडल टु इभ्यालुएट द रिभर स्टेज वाटर टेबल इन्ट्रेक्सन. यो चाहिँ 8 मार्क्सको सोध्यो 2070 भाद्रमा. त्यसै गरी 3 नम्बरमा हेर्नु त. फाइनाइट डिफरेन्स इक्वेसन फर सिमुलेटिङ रिभर स्टेज वाटर टेबल इन्ट्रेक्सन कन्सिडरिङ 1 डाइमेन्सनल फ्लो. 2070 माघमा 8 मार्क्सको सोध्यो यो. यो चाहिँ थ्योरी हो है. ठिक छ. 2070 माघमा सोधेको क्वेसन हो. त्यस्तै गरी 3 मा जाउँ त. 2071 भाद्रमा 3 नम्बरमा सोधेको क्वेसन हो यो है. एक्सप्लेन द कन्टिन्युटी इक्वेसन युज इन ग्राउन्ड वाटर फ्लो एनालाइसिस. राइट डाउन द एल्गोरिदम फर सिमुलेसन अफ सिपेज अन्डर अ ड्याम. 3+5 मार्क्सको 2071 भाद्रमा सोधेको क्वेसन हो. त्यस्तै 3 नम्बरमा हेर्नु त. स्किमेटिक फर सिमुलेटिङ रिभर स्टेज वाटर टेबल फ्लक्चुएसन इज सोन इन द फिगर बिलो. यो चाहिँ 8 मार्क्सको सोध्यो 2071 माघमा. ठिक छ. यो एचएल भनेको रिभर स्टेज भयो. यो चाहिँ ब्यारियर हो. हेड एट ब्यारियर भयो यो है. त्यसै गरी यो एक्युफायरको यो ग्रिड हो होइन. 1 2 3 4 5. ठिक छ. अब त्यसै गरी यो डाटा हेर्नु त तल. द फ्लोइङ डाटा आर गिभन फर द सिमुलेसन भनेपछि होमोजेनियस एन्ड आइसोट्रोपिक एक्युफायर रिभर स्टेज एचएल इक्वल टु 205. लेन्थ अफ एक्युफायर भनेको 500 मिटर. डेल एक्स इक्वल टु 100 मिटर. डेल टी इक्वल टु 1 डे. ट्रान्समिटिभ अफ एक्युफायर भनेको 0.03 मिटर पर सेकेन्ड. स्टोरेज कोएफिसिएन्ट भनेको 0.01. द इनिशियल भ्यालु अफ वाटर टेबल एट 5 ग्रिड्स इज गिभन एज 200.1, 200.11, 200.2, 200.3, 200.4 मिटर रेस्पेक्टिभली. कम्प्युट कोएफिसिएन्ट अफ 1D implicit finite difference model and display the matrix. यो चाहिँ हाम्रो 2071 माघमा सोधेको क्वेसन हो है. यो चाहिँ 8 मार्क्समा सोध्यो है. अब त्यस्तै 3 नम्बरमा हेर्नु त. डिराइभ द एक्सप्रेसन फर फाइनाइट डिफरेन्स स्किम फर 2D ग्राउन्ड वाटर सिमुलेसन इन स्टेडी स्टेट फर होमोजेनियस एन्ड आइसोट्रोपिक एक्युफायर. डिस्क्राइब अबाउट द बाउन्ड्री कन्डिसन एन्ड फ्लो कोएफिसिएन्ट. यो चाहिँ 8 मार्क्सको सोध्यो 2072 आश्विनमा. ठिक छ. त्यसै गरी अर्को क्वेसनमा जाउँ त. 3 मा द फिगर बिलो सोज द 2 डाइमेन्सनल ग्रिड फर सिमुलेटिङ seepage under a dam. The values of potential function phi are shown in the grid. The compute the vertical and horizontal seepage to grid A. Take transmissivity in x direction को 2900 square meter per day for all grid. Transmissivity in y direction भनेको 2400 square meter per day for all grid. डेल x भनेको 100 मिटर दिएको छ. डेल y भनेको 75 मिटर दिएको छ. यो चाहिँ 8 मार्क्सको सोध्यो 2072 माघमा है. त्यस्तै गरी म अर्को नेक्स्ट क्वेसनमा जान्छु. ठिक छ. त्यस्तै गरी यसको हेर्नु त ग्रिड पोइन्टको भ्यालुहरू दिएको छ. यो बिचको ग्रिड ए भयो होइन. 2072 माघमा सोधेको क्वेसन है. ठिक छ. अब म नेक्स्ट क्वेसनमा जान्छु. यहाँ हेर्नु त. 4 मा के सोधेको छ. द फिगर सोज अ 2 डाइमेन्सनल ग्रिड with the values of potential function phi for the simulating seepage. Calculate the vertical and horizontal seepage into and out of the grid A, that is QA, QB, QC and QD. Transmissivity in x direction and y direction are 2200 square meter per day and 2400 square meter per day respectively for all grids. Del x is equal to 80 meter, del y is equal to 90 meter. यो चाहिँ 8 मार्क्समा सोध्यो 2073 भाद्रमा सोधेको क्वेसन है. अब म यो क्वेसनहरू सब तपाईँ टिप्नु होला होइन. यो क्वेसन यति क्वेसन मात्रै तपाईँले सल्युसन गर्नुभयो भने सल्भ गर्नुभयो भने योभन्दा बढी क्वेसनहरू सल्भ गर्नु पर्दैन है तपाईँले. ठिक छ. नेक्स्ट क्वेसनमा म जान्छु है त. यो क्वेसनको हाम्रो टेबल हेर्नु त. ग्रिड पोइन्टहरू यहाँ दिएको छ है. ठिक छ. यो क्वेसनको चाहिँ यो ग्रिड पोइन्ट हो है. भनेपछि 2073 भाद्रमा सोधेको क्वेसन हो यो.
8 मार्क्समा सोधेको क्वेसन है। त्यसै गरी नेक्स्ट क्वेसनमा जाउँ त हाम्रो द गिभन बिलो सो द सेन्ट्रल ग्रिड सराउन्डेड बाई द 4 ग्रिड्स फर सिमुलेटिङ 2 डाइमेन्सनल ground water flow under steady state condition. Values of potential function phi are given below. Phi I minus 1 j is equal to 12, phi I plus 1 phi यो चाहिँ काटेको होइन है, ठिक छ। यो phi I plus 1 j is equal to 14, phi I j is equal to 13, phi I j minus 1 is equal to 13.5 अनि phi I j plus 1 is equal to 11 हैन। Transmissivity in x direction is equal to 0.013 square meter per second for all grid. Transmitting in y direction भनेको 0.015 square meter per second for all grid. Taking del s is equal to 20 meter, del y is equal to 25 meter. Compute Darcy flux QA, QB, QC, QD for all finite difference equation in terms of phi. यो चाहिँ 6 मार्क्समा सोध्यो। तल जाउँ है, नेक्स्ट क्वेसनमा जाउँ। 6 मार्क्समा सोध्यो, त्यो 2073 मार्क्समा सोधेको क्वेसन है। यो फिगर हेर्नु त, यो ग्रिड पोइन्टबाट हाम्रो यतातिर गयो है, डिरेक्सन हेर्नु है। हाम्रो डिरेक्सन यहाँ दिएको छ QA, QB, QC, QD है। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ है। यो क्वेसन टिप्नु होला है त तपाईहरुले। म नेक्स्ट क्वेसनमा गए, सार्नु होला। म नेक्स्ट क्वेसनमा जान्छु है त, ठीक छ। तपाईलाई चाहिएको क्वेसन चाहिँ भिडियो चाहिँ पज गरेर है, स्टप गरेर क्वेसन चाहिँ टिप्नु होला है त। नेक्स्ट क्वेसनमा जान्छु। compute coefficient of the 1D implicit finite difference model and display the matrix for the schematic diagram for the simulating river stage water table fluctuation, which is as shown in the figure below. Consider the data for the simulation as homogeneous and isotropic aquifer. River stage is equal to HL is equal to 196 meter, aquifer length is 400 meter, del x is equal to 80 meter, del t is equal to 1 day. Transmittivity of aquifer is equal to 0.025 meter per second. Storage coefficient is equal to 0.015. Initial value of water table at 5 grids are 190.08, 190.15, 190.1, 190.3 and 190.4 meter respectively. यो चाहिँ 5 मार्क्स 7 मार्क्सको सोध्यो 2074 मार्कमा है। यो चाहिँ ब्यारियर है। यो ब्यारियरदेखि यो ब्यारियर हेड भयो, ठीक छ। यो चाहिँ रिभर स्टेज भयो 1 2 3 4 5। यो चाहिँ हाम्रो एक्वायरको ग्रिड पोइन्ट भयो है, ठीक छ। अब म नेक्स्ट क्वेसनमा जान्छु है त। आई विल गो टु नेक्स्ट क्वेसन। 4 मा हेर्नु त। डेभलप अ स्टेडी स्टेट 2D मोडल फर द सिमुलेसन सिपेज अन्डर अ ड्याम, अल्सो डिस्क्राइब द इटरेटिभ प्रोसिडर फर कम्प्युटिङ पोटेन्शियल एट इच ग्रिड एन्ड सिपेज रेट। 6 मार्कको सोध्यो 2074 भाद्रमा। त्यसै गरी 4 नम्बरमा 2073 मार्कमा 4 नम्बरमा त डिस्क्राइब डायगोनल म्याट्रिक्स टु इभ्यालुएट रिभर स्टेज वाटर टेबल इन्ट्र्याक्सन फर एन एक्विफायर एलोङ अ रिभर। यो 2073 मार्कमा 2006 मार्क्स सोध्यो। यो भनेको 2073 मार्कमा सोधेको क्वेसन होइन। मैले अगाडि चाहिँ तपाईले लेखिदिनु पर्ने, तर मैले छुट्याएको रहेछु, त्यही भएर मैले यहाँ लास्टमा लेखिदिएको। यो चाहिँ लास्ट च्याप्टर हो है। म चाहिँ नेक्स्ट भिडियोहरुमा चाहिँ अब यो क्वेसन कलेक्सनहरुको सब च्याप्टरहरुको क्वेसन कलेक्सनहरुको चाहिँ सोलुसन अब नेक्स्ट भिडियोमा चाहिँ तपाईहरुलाई दिन्छु है। त्यही भएर मेरो च्यानललाई सपोर्ट गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइबमा को साइडमा चाहिँ बेल आइकन होला, त्यसलाई चाहिँ थिच्दिनु होला। यदि नयाँ भिडियोहरु पब्लिश भयो भने तपाईलाई नोटिफिकेसन आउनेछ हैन। थ्यांक्स फर वाचिङ माई भिडियो। होप टु मिट यु इन द नेक्स्ट भिडियो।